वार्तामा आएर चाहिँ विज्ञप्ति ननिकालेसम्म चाहिँ हामी निरन्तर रूपमा चाहिँ दबाब दिइराख्नेछौँ। आफ्नो ब्याचलर सकाएर सर्टिफिकेट आइसकेपछि कोही जब गराउँला अथवा कोही चाहिँ केही नयाँ केही स्टार्ट गराउँला, कोही मास्टर जोइन गराउँला भनेर बसिरहेका विद्यार्थीहरू रिजल्ट नै नआएका कारणले गर्दा उनीहरूले सबै ती कुराहरूबाट वञ्चित छन् र बाध्यतावश केही साथीहरू त अब रिजल्ट आउँदैन भयो यहाँ बस्नु भन्दा अब विदेश जान्छु भनेर पासपोर्ट लिएर भिसा लिएर विदेश जाने साथीहरूको सङ्ख्या बढिरहेछ। त्यस कारण टियुको यो ढिलासुस्तीका विरुद्ध हामीले छिटोभन्दा छिटो चाहिँ रिजल्ट सार्वजनिक होस् अहिलेलाई चाहिँ यो माग लिएर चाहिँ हामीले यहाँ आज धरना बसिरहेको छौँ। भने चाहिँ यो त्रिभुवन विश्वविद्यालयले परीक्षा फल निकाल्नमा चाहिँ एकदमै धेरै ढिलासुस्ती लापरवाही गरेको कारणले हामी बाध्य भएर एउटा साङ्केतिक रूपमा परीक्षा फल छिटोभन्दा छिटो प्रकाशन गर्नका लागि चाहिँ प्रकाशन गर्नका लागि त्यो माग राख्दै हामी आज यहाँ सम्पूर्ण साथीहरू चाहिँ साङ्केतिक रूपमा परीक्षा नियन्त्रण कार्यालयको अगाडि धर्ना बसिरहेका छौँ। हजार विद्यालय भन्ने बित्तिकै देशभरिको विद्यालयमा गाउँघर हामी बुझ्छौँ। गाउँघरमा गरिब किसान गरिबका छोराछोरीहरू पढिरहेका हुन्छन्। गरिबहरूले वार्षिक त्यो फी तिर्नको लागि कति दुःख र मेहनतले आफ्नो पारिश्रमिक बचाएर उनीहरूले न्यूनतम मात्रको फिस तिर्नलाई वर्षभरि परिश्रम गरेर बचाएका रकमहरू उनीहरू राखिरहेका हुन्छन्। ती गरिबका छोराछोरीहरूले टियुको परीक्षा नियन्त्रण कार्यालयले परीक्षा नियन्त्रण कार्यालय अब परीक्षा हुन्छ भनेर उनीहरूले फी बुझाउँछन्, तर इक्जाम सही समयमा इक्जाम पनि हुँदैन। इक्जाम भए पनि रिजल्टको लागि एक वर्ष डेढ वर्ष जति कुर्नु परेको छ। त्यो अनेवलमा विद्यार्थीहरू धेरैजसो डिप्रेस हुन थालेका छन्। गरिबका छोराछोरीहरू जो आय आर्जन गरेका सम्पत्तिहरू त्यहाँ आमा बुवाले दिइसकेका हुन्छन् भने छोराछोरीहरूलाई सोध्छ, बाबु तिम्रो रिजल्ट कहिले आउँछ, तिमी जागिर कहिले गर्ने, अनि उनीहरूले आफ्नो आमा बुवालाई के जवाब दिने त। त्यो यो परीक्षा नियन्त्रण कार्यालयले जुन लाखौँ विद्यार्थीको भविष्यमाथि जुन खेलबार गरेको छ यो अब बन्द गर्नुपर्छ। रिजल्ट छिटोभन्दा छिटो प्रकाशन गर्नुपर्छ र ती गरिब किसानका छोराछोरीहरूलाई जुन हेप्ने प्रवृत्ति गरिएको छ यो टियुबाट, यो छिटोभन्दा छिटो बन्द गरिएन भने हामी कडा प्रहार गर्नेछौँ भन्ने यो म यहाँबाट चेतावनी दिन चाहन्छु। टियुको अधिकारीहरूलाई आफ्नो छोराछोरीहरूलाई विदेशमा पठाउने, विदेशमा पढाउने र गरिबका छोराछोरीहरू पढ्ने टियुमा रिजल्ट पछि समयमा नगर्ने भनेपछि यो एउटा चुनौतीको रूपमा जब गरिबका छोराछोरीहरू गरिबका किसानका छोराछोरीहरू यदि योभन्दा पनि असीमित भयो भने हामी उग्र प्रदर्शन पनि गर्न बाध्य हुन्छौँ भनेर यहाँबाट म चेतावनी दिन चाहन्छु। आज शान्तिपूर्ण दिइरहेको छौँ, गरिबका छोराछोरीलाई हेप्ने प्रवृत्ति अब बन्द गर्नु पऱ्यो भन्ने म यहाँबाट कडा चेतावनी दिन चाहन्छु। दर्शकबिन नमस्कार, नवता न्युजमा यहाँलाई स्वागत छ। नवता अर्थात् नयाँ र बिल्कुलै नौलो प्रस्तुतिहरू ल्याउने क्रममा आज भने विद्यार्थीको भविष्यमाथि खेलबाड बन्द गर भन्दै विरोध प्रदर्शन त्रिभुवन विश्वविद्यालय नतिजा प्रकाशनमा गरेको अलालचली ढिलासुस्ती र लापरवाहीको विरुद्धमा यो शान्तिपूर्ण एक प्रकारले बस्नुभएको यो जुन धरनाको प्रोग्राममा म आएको छु र यहाँ केही विद्यार्थी साथीहरू रिजल्ट सही टाइममा नआएको खण्डमा यसरी धरनामा बस्नुभएको छ। मेरो नाम उपासना अधिकारी, म चाहिँ नेपाल विद्यार्थी सङ्घ आरआर क्याम्पसमा चाहिँ आबद्ध छु। जस्तो हजुरको यो सहमति मात्रै हो कि खास हजुरको यो कुन समूह आएर यसरी किन यो किन बस्नु भएको खास यो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले नै आयोजना गरेको चाहिँ यो धरना कार्यक्रम हो। आज चाहिँ टियुले चाहिँ पछिल्लो समय धेरै समयबाट 6 महिनाभित्र प्रकाशित गरिसक्नुपर्ने नतिजाहरू चाहिँ 6 महिनाभित्र प्रकाशित गर्न त कहाँ हो वर्ष दिन कटिसक्दा पनि अझ पनि प्रकाशित गर्ने मिति नतोक्दिने, अनि हामीलाई ठिक छ कुरा गरौँ भन्दा कुरा गर्न नमान्ने, अनि मिति तोक्दिनुहोस्, विज्ञप्ति निकालिदिनुहोस्, विद्यार्थीहरू आत्तिनु भएको छ, भविष्यको कुरा छ, वर्ष दिनभन्दा धेरै चाहिँ एउटा नतिजा कुरेरै बितिसक्यो, कुरा गर्नुहोस्, विज्ञप्ति निकालिदिनुहोस् न त उनीहरूलाई आश्वस्त बनाउनको लागि भन्दा पनि विज्ञप्ति पनि ननिकाल दिने, त्यो कारणले गर्दाखेरि चाहिँ टियुलाई एउटा दबाब दिनको लागि चाहिँ आज हामी यो धरना कार्यक्रममा उपस्थित भएका हौँ। जस्तो अब यो टियुलाई तपाईँहरूले यसरी धरना दिइरहँदाखेरि योभन्दा अघिल्लो समयहरूमा के तपाईँहरूको भेटवार्ता भएको छ कि छैन? भेटवार्ता भएको थियो, हिजो पनि भेटवार्ता भएको छ, पछिल्लो समय हामी एकदम राम्रो तरिकाले नै कोअर्डिनेट गरौँ भन्ने हिसाबले चाहिँ कुराकानी गर्न खोजिरहेको छौँ। तर हिजो चाहिँ के भयो भन्दा हामीले कुरा गर्न गयौँ, राम्रोसँग कुरा गर्न पनि चाहनु भएन हाम्रो एक्जाम कन्ट्रोलरको सरले, राम्रोसँग कुरा पनि गर्न चाहनु भएन, त्यो माथि आउँछ यो महिनाभित्र आउँछ भनेर चाहिँ भन्नुभयो। तर ठिक छ, हामीलाई पो थाहा छ त होइन, हामीले कतिजनासँग पुर्याउन सक्छौँ आउँछ अब भनेर हामीलाई थाहा छ, विद्यार्थीहरूलाई पनि ल आउँछ अब भनेर ढुक्क हुने वातावरण निर्माण गरिदिनुहोस्, एउटा विज्ञप्ति निकालेर चाहिँ जानकारी दिइदिनुहोस् भन्दाखेरि निकाल्दैनौँ हामी विज्ञप्ति भन्नुभयो।
त्यो कारणले गर्दाखेरि ल आजबाट चाहिँ दबाब दिने तरिकाले चाहिँ हामी यहाँ धर्नामा बस्न थाल्यौँ। जस्तो अब यो विश्वविद्यालय होइन जसको गेटमा चाहिँ एउटा विद्यार्थीले नै यो किसिमको धर्ना बस्नु भनेको होइन, कस्तो किसिमको मेसेज आला क्या विश्वमा नै, कि विश्वमा नै होइन, विश्वविद्यालयहरू अन्य धेरैवटा छन् होइन, भनेको एउटा विश्वमा नै हाम्रो नेपालले कस्तो खालको मेसेज जाला जस्तो यो किसिमको धर्ना बस्नुपर्ने अवस्था छ? यो त एकदम लाजमर्दो अवस्था हो खास भन्ने हो भनेदेखि त। अब म पनि ब्याचलर थर्ड इयर सकेर चाहिँ रिजल्टको पर्खाइमा बसिरहेको विद्यार्थी नै हो है। कस्तो हुन्छ भन्दा त्योसँग चाहिँ एउटा एक्सपेक्टेसन हुन्छ, हाम्रो भविष्यको कुरा जोडिएको हुन्छ। अब वर्ष दिनभन्दा बढी चाहिँ एउटा रिजल्टकै लागि कुर्नु पर्दा हाम्रो पनि अब केही सोच हुन्छ होला, विद्यार्थीहरूको सोच हुन्छ होला, यो एक्जामको रिजल्ट आइसकेपछि यसो गर्छु उसो गर्छु विभिन्न कुराहरूमा इन्गेज हुने कुराहरू हुन्छ होला। अनि त्योको यसो लापरवाही चरम लापरवाहीले चाहिँ ढिलासुस्तीले चाहिँ गर्दा विश्वव्यापी रूपमा नै नराम्रो असर परेको छ पर्न त। जस्तो अब यो तपाईँहरूको यो आज पहिलो दिन होइन, यो धर्ना कार्यक्रम भयो, अन्य कार्यक्रमहरू पनि योजना राख्नु भएको छ कि? अब वार्तामा आएर चाहिँ विज्ञप्ति ननिकालेसम्म चाहिँ हामी निरन्तर रूपमा चाहिँ दबाब दिइराख्नेछौँ। हजुरको शुभ नाम? मेरो नाम सेरेन जोशी, हाल त्रिचन्द्र क्याम्पसमा अध्ययनरत छु। हजुरको यहाँको उपस्थिति सहभागी खास हजुरले किन यो किसिमको यो धर्नामा सहभागी हुनुभयो? हामीलाई चाहिँ बच्चैबाट के सिकाइन्छ भन्दाखेरि स्कुल विद्यालय भनेको चाहिँ हाम्रो दोस्रो घर हो भनेर चाहिँ सिकाइन्छ होइन। जसरी चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयले परीक्षा लग्यो, छ महिनाभित्र चाहिँ रिजल्ट आउने भन्ने किसिमको एउटा त्यो चाहिँ छ, तर 11-12 महिना भइसक्यो अहिलेसम्म रिजल्ट आएको छैन हो। त्यसकै विरुद्धमा चाहिँ हामी अब चाहिँ दबाब दिनुपर्छ है, यो चाहिँ भएन, त्यही कारणले चाहिँ आज हामी दबाब दिनुपर्छ भनेर नै यहाँ चाहिँ धर्नामा छौँ। किनकि अब तपाईँ ब्याचलर दिनुभयो होइन, फाइनल इयरमा हुनुहुन्छ, त्यो पछि मास्टरको जोइन गर्ने तयारीमा हुनुहुन्छ होला, कोही अब अफिसरहरूको तयारी लोकसेवातिर हुनुहुन्छ होला, अथवा विदेश अब आउने प्लान हुन्छ नि त, तर सबै अन्यलमा भयो, रिजल्ट आउँदैन, अब आउने हो कि नै थाहा छैन नि त, छ महिना भन्दा बढी भइसक्यो नआएको थप। अनि त्यही भएर चाहिँ अब धेरै साथीहरू चाहिँ डिप्रेसनसम्म पनि पुग्ने अवस्था आयो, धेरै चाहिँ अब नेपालको शिक्षा प्रणाली यस्तै हो, अब चाहिँ केही पनि यहाँबाट आश गर्न सक्दैन, अब त्यही भएर विदेश गइदिन्छु भनेर पासपोर्ट बनाएर धेरै साथीहरू विदेशतिर लाग्नुभयो। अब यो तरिकाले चाहिँ हुँदैन है, टिउको जसरी चाहिँ खस्किँदो चाहिँ यो खस्किरहेको अवस्था छ, अब चाहिँ यसको लागि पनि हामी बोल्नुपर्छ, यसको विरुद्धमा चाहिँ बोल्नुपर्छ भनेर चाहिँ हामी आज अब त्योमा छौँ, यो धर्ना कार्यक्रममा। हजुरको विचारमा यो शैक्षिक क्षेत्रमा यो यस्तो किसिमको यो जुन मनलाग्दी हुनु होइन, जाजती हुनुमा कस्तो लाग्छ? यो सरकार पक्षको पनि समस्या, सरकार पक्षलाई दोषी ठान्नुहुन्छ या यहाँको प्रशासन क्षेत्रलाई दोषी ठान्नुहुन्छ, कसको खास यो दोष चाहिँ कसको? दोष चाहिँ यहाँकै हो, यहाँकै प्रशासनकै चाहिँ मैले दोषी देख्छु। किन भन्दाखेरि एउटा शैक्षिक क्यालेन्डर हुन्छ टियुको, त्यो अनुसार त त्यो गर्नु पऱ्यो नि त, जवाबदेही छैन, पारदर्शिता छैन, शैक्षिक क्यालेन्डर अनुसार चल्न सकेको छैन होइन। यहाँ कति रिक्त पदहरू छ, रिक्त पदहरू त्यो गरेको छैन। अनि जस्तै योभन्दा अघिल्लो दिनतिर पनि हामीले यहाँ चाहिँ कन्ट्रोलर सरसँग कुरा गर्दै गर्दा चाहिँ कर्मचारी कम भएको जस्तो बाहनाले चाहिँ टार्न खोज्नु भएको छ, क्या मन्छे नखोज्ने जस्ता त्यस्ता छन् होइन। तर त्यसरी त हुँदैन नि त, खालि कर्मचारी त्यो खाली छन् भर्नु, त्यो गर्नु पऱ्यो नि त, आवेदन गराउनु पऱ्यो। त्यही भएर जसरी हुन्छ विद्यार्थीको भविष्यमा त्यो खेलवाड गर्न मिल्दैन, त्यही भएर चाहिँ अब जसरी हुन्छ मैले यो रिजल्ट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ प्रकाशित हुनुपर्छ, त्यसको लागि चाहिँ मैले मुख्य जिम्मेवारी भनेको चाहिँ प्रशासनलाई नै थाप्छु। जस्तो अब तत्काल यो रिजल्ट आउन नसक्ला होइन, हजुर यहाँ आउला हजुर, तपाईँहरूको यो आजको यो कार्यक्रम मात्रै हो कि अन्य कार्यक्रमहरू पनि छन्? होइन होइन, हामी निरन्तर रूपमा चाहिँ अब दबाब दिने, हिजो हामीले कन्ट्रोल सरलाई नै भेटेर कुरा गर्न खोजेको थियौँ, हामीले चाहिँ केसम्म भनेको थियौँ भन्दाखेरि एउटा विज्ञप्ति भयो निकालिदिनुहोस् न त ज्ञापन पत्र, त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि एउटा विद्यार्थीमा चाहिँ राहत त हुन्छ नि त, ए आउँछ है, अनि उहाँसँगले कुरा गर्दै गर्दै अब आउँछ यो महिनाभित्र भन्नु, यो चाहिँ अब बोलीमा मात्रै सीमित हुने हो कि अथवा ठोस अन्त एउटा ज्ञापन पत्र निकालेर विज्ञप्ति निकालेर त्यहाँबाट चाहिँ यो महिनाभित्र आउँछ छुट्टै राहत हुन्छ नि त विद्यार्थी, त्यो छैन अहिले त हो, अब आज नहोला, तर हामी चाहिँ क्रमबद्ध रूपमा चाहिँ हाम्रो यो चाहिँ आन्दोलन चाहिँ चलिरहन्छ। पहिला चाहिँ हामी जसरी शान्तिपूर्ण रूपमा धर्ना छौँ, यसले पनि सुनवाई हुँदैन भने चाहिँ अघि पछिल्लो दिनहरूमा चाहिँ हामी अलिक अरू शैली पनि परिवर्तन गर्न चाहिँ बाध्य हुनेछ भने चाहिँ यो सुरुवात हो हाम्रो आन्दोलनको होइन, यो चाहिँ अब शैली परिवर्तन गर्दै चाहिँ अब हामी नतिजासम्मै पुग्छौँ। जस्तो यो विद्यार्थी अन्य साथीहरूलाई तपाईँ यसै भिडियो मार्फत के भन्न चाहनुहुन्छ कि यस्ता किसिमका लापरवाहीहरूमा होइन? म विद्यार्थी साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफ्नो अधिकारको लागि चाहिँ आफै बोल्नुपर्छ, हामी अरूले गरिदिएला अरूले बोलिदिएला भनेर हुँदै हुँदैन,
किनकि तपाईँ हाम्रो चाहिँ रिजल्ट आएन भने अरूले सङ्गठनहरू छँदैछन् नि बोल्दैलान् भन्ने मात्रै होइन कि पहिला उनीहरूले पनि आफ्नो लागि आफ्नो तपाईँको तपाईँ हाम्रो अधिकारको लागि आफूले आवाज उठाउनुपर्छ। त्यही भएर सबै आम यो अभियानमा चाहिँ जोडियौँ होइन। त्यो अब पहिला चाहिँ शान्तिपूर्ण तरिकाले जाऊँ, त्यो पछि अब नभएको खण्डमा चाहिँ अरू विकल्पहरू पनि होइन शैलीहरू चाहिँ परिवर्तन गर्दै जाउँला, सबै जोडियौँ भन्ने चाहन्छु। हुन्छ, धन्यवाद धन्यवाद।